निवेदन दिने मान्छे एउटा छ जो अहिले सत्तापक्षमा पनि हुनुहुन्न, अब सबैलाई थाहा छ कसले निवेदन दियो भन्ने कुरा पनि, तर उनी जबरजस्ती यसलाई राजनीतिकरण गरिराखेका छन् र प्रधानमन्त्रीसँग जोड्ने र केपी ओली भनिरहेका छन् होइन। यसलाई चाहिँ अब के दुर्गा प्रसादले यसमा अलि बढी चलाइ देखाउन खोजे हो, केपी ओलीले हो अहिले दुर्गा प्रसादलाई पक्राउ गरेको कि फलानु पार्टीको फलानु मान्छेको निवेदनमा हो? राजनीतिमा फन्डा जोडिएको हो, बोलेकै भएर सुहाउन पनि पाइँदैन, जे पाए त्यही बोल्न पनि पाइँदैन। फेरि अनुहार उस्तै देख्दो रहेछ मान्छेले टेलिभिजनमा देख्दाखेरि र बाटा देख्दाखेरि छुट्याउँदो रहन्छ। कति दिन राख्यो सर भन्थ्यो, मलाई डेलिराम सम्झिएर छ, डेलिराम छुटेर आउने। दुई चार दिन अगाडि नै पक्राउ फुर्सी जारी भएर पनि पक्राउ नपरेका दुर्गा प्रसाई घरभित्रैबाट पत्रकार सम्मेलन गर्दै बसेका दुर्गा प्रसाई एकाएक आज पक्राउ परे, त्यो पनि एक घन्टासम्म ढोका नखोलेर, यो विषय के हो? अब दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आइसके पछाडि के को बारेमा आएको भनेर उनले गर्नु पर्थ्यो। म अस्ति तिन चार दिन अगाडि घर जाँदा दिन पनि ऊ भएको थियो, अनि राज्यले पनि उनलाई बोल्दै गर्दाखेरिको धेरैपटक खोज्दै गरे, अनि उनले दारी काट्ने मिसिन मन्जन ब्रु सबै जम्मा गरेर बसिया मान्छे थिए होइन, राखेका छु भन्थे। उनले राख्या भए पछाडि के हो भनेर अदालत जाने अथवा प्रहरीकोमा जानपर्ने उनले गइदिएको भए धेरै राम्रो हुन्थ्यो होइन, के कारण हो भनिसके पछाडि होइन हजुर, किनभने उनको पछाडि मास पनि थियो र बोल्ने मान्छेहरू पनि थिए हजुर, त्यो गरिदिए भए अलिकति हामीलाई बोल्न अझ मजा आउँथ्यो सबै सँगै गएर आउँदाखेरि। अनि अर्को कुरो भएको के यथार्थ कुराहरू पनि चाहिन्थ्यो। अब एउटा शब्द चाहिँ के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ उनले अब मलाई भने अनुसार चाहिँ उनीहरूसँग चाहिँ के छ थाहा छैन, मैले कसैको नाम लिएको छैन, तर साङ्केतिक रूपमा भन्दाखेरि चाहिँ ठ्याक्कै पर्ने गरी नै आएको होइन, एकजना पत्रकार बहिनीको लागि पर्ने गरी हुलिया मिल्ने गरी चाहिँ उनले नेता पनि हो रे, उनी कुन अभियोगमा पक्राउ परेका छन्? त्यसमा चाहिँ हामीलाई बोल्नलाई अलिकति गाह्रो हुन्छ, अभियोगको एउटा नारीको चरित्र त्यागको विषयमा दुर्गा प्रसाई पक्राउ परेका हुन् नि होइन, तपाईँले यसलाई विषय अन्तर्गत गर्न मलाई जब माथि लागेको अभियोग के हो? अभियोग त्यो भन्ने छ र मैले सोधे अनुसार र उनले भने अनुसार मैले कसैको नाम उजागर गरेर बोलेको छैन भने आर्थिक अभियान त बताउने, माइती घरमा दुई चार महिना लामो आन्दोलन गर्ने, हजार र पाँच सयको नोट हटाउनु पर्छ भने ठिङ्गै एक्लै चाहिँ यो के भिरेर माइती घरमा उभिने मान्छे भनेपछि बोधराज नेपाली भन्दै समाचार लिएर जाँदाखेरि अनुहार उस्तै देख्दो रहेछ मान्छेले टेलिभिजनमा देख्दाखेरि र बाटा देख्दाखेरि छुट्याउँदो रहन्छ। कति दिन राख्यो सर भन्थ्यो, मलाई डेलिराम सम्झिएर छ, डेलिराम छुटेर आउने। मित लाउनु पर्छ के त ए त्यस्तो पनि होला, कहिलेकाहीँ यस्तो पनि पर्छ, संयोगले मिल्छ त्यो, अब त्यो त भन्न पाइँदैन कसैको मात्र हो भनेर दुर्गा प्रसाईमाथि लागेको आरोप एउटा छ, निवेदन दिने मान्छे एउटा छ जो अहिले सत्तापक्षमा पनि हुनुहुन्न, अब सबैलाई थाहा छ कसले निवेदन दियो भन्ने कुरा पनि, तर उनी जबरजस्ती यसलाई राजनीतिकरण गरिराखेका छन् र प्रधानमन्त्रीसँग जोड्ने र केपी ओली भनिराखेका छन् होइन। यसलाई चाहिँ अब के दुर्गा प्रसाईले यसमा अलि बढी चलाइ देखाउन खोजे हो? केपी ओलीले हो अहिले दुर्गा प्रसाईलाई पक्राउ गरेको कि फलानु पार्टीको फलानु मान्छेको निवेदनमा हो? राजनीतिमा फन्डा जोडिएको हो होइन, अलिकति तर एउटा कुरो के छ भनेदेखि त्यो जुन पात्रले निवेदन दिएको थियो यो महिनौ लागेको भनेदेखि केपी ओलीमाथि चाहिँ मैले चाहिँ दुवैमाथि केपी ओलीमाथि चाहिँ छोड्नेवाला छैन, किनभने सरकारको प्रमुख उनी हुन्। कुनै नारीले गएर मलाई अन्यायमा पर भन्दाखेरि महिनौसम्म कोही शक्तिशाली छ अरे भनेर कुर्नु भनेको त्यो पनि अर्को अन्याय हो नि होइन, त्यसको एउटा कुनै प्रक्रिया थियो होला, धेरै महिनौ पनि होइन, यो 15-20 दिनका कति समयको कुरा हो। यहाँनिर चाहिँ अलिकति बढी राजनीतिकरण गर्न खोज्यो कि दुर्गा प्रसाईको अभियान एकातिर छ, उनलाई यदि राजनीतिक प्रतिशोध राखेर अर्को कारणले पक्राउ गरेको भए त्यसको फेरि फरक कुरा भयो, तर उनी माथि लागेको आरोप त विशुद्ध कुनै एउटा महिलाको चरित्र हत्या गरेको आरोप लागेको छ नि, त्यो गर्न पाइन्छ सर? त्यो त पाइन्छ, त्यो राजनीति गर्ने मान्छेले के गर्छन् भनेदेखि हामीले पनि सुन्या हो, हुनसक्छ केपी ओलीले नै दुर्गा प्रसाईसँग प्रतिशोध साधेर पक्राउ गरे पनि हुनसक्छ, अथवा दुर्गा प्रसाईले नै एउटा एकदमै खराब अभियोग लगाइसके पछाडि त्यसबाट बस्नको लागि उनले राजनीतिकरण गर्न खोजे विषयली हुन्छ, डेफिनेटली हुन्छ। त्यो निवेदन दिने एउटा त्यो मान्छे जो हो सबैलाई थाहा छ, उहाँ न सत्तापक्षको अथवा केपी ओलीको पार्टीको मान्छे होइन नि त होइन, प्रतिपक्षको अझ अझ अहिले त सरकार विरोधी पार्टीको मान्छे हुनुहुन्छ,
उहाँको निवेदनका आधारमा पक्राउ गरेको छ, अनि यहाँ चाहिँ केपी ओली किन, केपी ओलीलाई किन जोडेको भन्ने प्रश्न हो अहिले। केपी ओलीसँग त यस्तो छ नि, यो त पारी पदनी जस्तो भयो नि त, ओली ओलीको पारा त्यो दुर्गा प्रसाईले सबैलाई मुख झर्दाखेरि अरूले चुप लाएर पुगर्नुपर्ने, उसले चाहिँ जवाबै दिइहाल्नु पर्ने, कारण के जो बाँध्न आयो त्यसो झगडा परे हो। सुन्नुहोस् न, दुर्गा प्रसाई जसरी प्रस्तुत भइराखेका छन् नि, कि दुर्गा प्रसाई कानुन ऐन नियमका परिधिभन्दा माथि हो, जस्तो उहाँलाई बोल्न पाउने हो, सबै कुराहरू छुट्यो उहाँलाई पाइँदैन, बोलेकै भएर सुन्नु नि पाइँदैन, जे पायो त्यही बोल्नु पनि पाइँदैन, होइन बढी त बोलेर हामीले नै हिँडेका छौँ, होइन आधार त कम्तीमा एउटा रेस्पोन्सिबिलिटी पाइयो राजनीतिक कुरामा, उसले उसलाई भ्रष्टाचार पाइयो, होइन ओली कतिपय चीज दुर्गा प्रसाई, दुर्गा प्रसाई व्यक्तिको व्यक्तिको दुर्गा प्रसाई व्यक्तिगत एउटा कुरो चरित्र हत्या गरेर अहिलेको जुन त्यो पत्रकार बहिनीको नामबाट आएको छ भने त्यसमा मलाई बोल्नु त्यो केही छैन, त्यो व्यक्तिगत नामबाट आयो, मेरो कार्यकारी प्रमुख भए पछाडि दुर्गा प्रसाईको नि कार्यकारी प्रमुख हो ओली, ओली र दुर्गा प्रसाईले भनामन गर्न जति पनि पाइन्छ राजनीतिक रूपमा, राजनीतिक रूपमा भनामन गर्न पाइन्छ, पाइन्छ ओली र प्रचण्डले गरेका छन्, देउबा जम्मले हामीले पढिरहेका छौँ, गिरिबन्धु ओली, नानी बाबु दाल, वाइट बडी देउबा, सबै शरणार्थी राणा, जम्मै नाम छ, थापाको पनि नाम राख्नु भएको छ, मटन थापा, मटन थापा, आइतबार लाभि जाने, सबैको नाम राख्नु भएको छ तपाईँले, होइन त यसरी त बोलिएको छ नि त पोलिटिकली, अलिकति अब गाई जात्रामा नि मान्छेले यहाँ भन्छन् गाई जात्रा होइन, यो त यिनीहरूले राखेको कृति भएर जोडे मैले, त तपाईँले त्यसरी पनि गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, तपाईँलाई त क्षमा त छैन नि त, छैन पोलिटिकल कुरामा बोल्न पाइयो, पोलिटिकल्ली हेर्न पायो, तर तपाईँले कोही एउटा मान्छेलाई जस्तो आर्जुलाई भुटानी यहाँ त्यहाँ भनेर भन्छन्, तर आर्जुलाई चाहिँ चरित्रसँग गएर जोड्यो भने त्यो विषय गम्भीर हुन्छ नि, मैले भने यसरी बोल्न पाइन्छ, अहिले पनि डडेलधुरामा जन्मेको 81 वर्षको शेरबहादुर देउबा नाम गरेको बुजुर्गलाई मैले गाली गरे हैन, मेरो पाँचचोटि कार्यकारी प्रमुख भएर केही नगरेकोलाई गरे होइन मैले, हो म झापामा जन्मिएको त्यो के ओलीको नातिलाई गरे होइन मैले, गिरिबन्धुको जग्गामा कृति नामकोमा आएको मेरो कार्यकारी प्रमुख गिरिबन्धु ओलीलाई मैले भने हो, त्यसरी भने हो नि त। अब जस्तो पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी भए पछाडि पनि उनी जसरी प्रस्तुत भए नि, सिधै राज्यलाई चुनौती दिने, कानुनलाई चुनौती दिने, घरमा पत्रकार सम्मेलन गर्ने, अन्तर्वार्ता दिने, प्रहरी मान्दिन, कानुन मान्दिन, देखाइदिन्छु मेरो पावर कसैलाई छोड्दिन, त्यस्तो भन्न पाइन्छ, ढिलासम्म प्रहरी जानु छुट्टै कुरो, दुर्गा प्रसाईले त्यो भनेर अनि आफू आउनु पर्थ्यो, आएको भए धेरै राम्रो हुन्थ्यो, किनभने कानुनसँग कुनै पनि झगडा भइसके पछाडि ठोकिनी गएर अदालतमा हो, प्रहरीसँग बाहिर यताउति गर्ने भयो भने पनि अदालतमा गएर आफूले भनेको कुरो शुद्ध शुद्धि सच्याउन चोर्न जम्मै पाइन्छ, अदालत भएर निर्कुल भएर अन्ततगत्व अदालत एकचोटि पुग्नै पर्ने भइसके पछाडि त्यहाँ उहाँ यताउति भाग्नु गर्नु जरुरतै छैन राज्यलाई, राज्यको कानुनले प्रहरीले पक्रेर लिएर जाने, हिजोको जस्तो घोटो पारेर बना हालेर लाता लिर्काउने भएदेखि जोगिनलाई भाग्नलाई कुटाइ खानाबाट बाँच्न निम्ति भाग्न उचित हुन्थ्यो, अहिले न कुटाइ खाने न पिटाइ खाने, जस्तो यो बिचमा दुई तिन दिन दुई तिन चार दिनै भयो क्यारे, पक्राउ पक्राउ पुर्जी जारी भएर चार दिनसम्म चाहिँ किन पक्राउ गरेन अथवा उनी आफू किन प्रहरी कहाँ गएनन्, यो बिचमा चाहिँ के भयो, यहाँ केही खेल भयो, यो बिचमा पक्राउ पुर्जी जारी भइसके पछाडि पनि एउटा कुरा किन आँट गरेन प्रहरीले अथवा किन गरेन प्रहरी, अब उनीहरूको के छ प्रहरीको आफ्नो प्रक्रियाको बारेमा म जान्दिनँ, होइन पक्राउ पुर्जी जारी भएर पक्रिन जाने मान्छेलाई पहिले जानकारी त्यसरी दिनु हुँदैन थियो, प्रक्रिया पुगेका थिएन, च्याप्प गरेर समातिहाल्नु पर्थ्यो, पक्राउ गर्ने मान्छेलाई पक्राउ जब उतिखेर पक्राउ भाग्न आइहाल्यो, त्यस्तो होइन भाग्न सम्भावित नभए जारी गर्ने बित्तिकै त्यो पोके पछाडि त भाग्ने सम्भावना भएको मान्छेलाई त राज्यले उतिखेर सम्म जानु पर्दैन, अब के त तपाईँहरू दुर्गा प्रसाईको उपसभामा आन्दोलनमा आउने हो माइतीघर मण्डलामा, एउटा कुरो के छ भने राजनैतिक रूपमा प्रतिशोध लियो भनेदेखि दुर्गा प्रसाईको आन्दोलनमा खम्बा भएर अगाडि हुन्छ, होइन राजनीतिक रूपमा प्रतिशोध लिएको, व्यक्तिगत रूपमा त्यो केस आयो भनेदेखि फेरि त्यहाँ मैले दुईचोटि सोच्नै पर्छ, यो चाहिँ के लाग्छ त तपाईँलाई अहिले राजनीतिक, अब आजको पक्राउ पुर्जी समातिएको पक्राउ पुर्जीको, अब अहिले त बजार हल्ला मात्रै छ नि त, एक्चुअल छैन, ओलीले होइन पटक पटक बोल्या हुनाले एउटा ठाउँ पाएर समाउन लागि भनेर प्रतिशोधात्मक आइसक्यो, रासोपाकी केन्द्रीय सदस्य टिका सङ्ग्रोला लगायतले पीडित महिला ले लगायतका पीडित महिलाले उनी विरुद्ध साइबर ब्युरोमा जाहेर दिएका थिए भनेर नामसहित समाचारमा आइसक्यो, त्यो व्यक्तिलाई लगाएको भिडियो र उनले बोलेको शब्दको भिडियो र अहिलेको पक्राउ पुर्जी मिल्यो भने कानुनी प्रक्रिया उनीहरूले सल्टाएर आउँछन्, होइन हामी गर्दैनौँ, राज्यले गरे भनेदेखि फेरि छोड्दैनौँ हामी, त्यो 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 कुराको निरूपण गर्ने चाहिँ कसरी त राज्यले आइहाल्छ नि, आज त सार्वजनिक हुँदैन, पक्राउ पुर्जी भए पछाडि पक्राउ पुर्जी के थियो भन्ने कुरो अब मिडियामा आइहाल्छ नि त, हामीलाई बोलाएर पो नदेला त, ए
सोसियल हामी चासो राख्ने मान्छेले पक्राउ पुर्जीमा के कारणले पक्राउ पुर्जी विरुद्ध बोलेको कारणले समात्या रहेछ कि हेर्नु पर्यो पक्राउ पुर्जीको त यो भनेर त्यो त अहिले मिडियामा आउँछ नि त प्रहरीसँग लिएर होइन उनी अहिले हामीले बोल्दै गर्दाखेरि चौकी पुऱ्याइसकेको छैन क्लियर हुन चाहनुहुन्छ दुर्गा प्रसाईलाई किन समातेको रहेछ कसले उजुरी दिएको रहेछ के भनेर उजुरी दिएको रहेछ पर्नुको कारण के भने पछाडि र त्यो कारण खुल्ने भिडियोहरू त्यो साइबर भने पछाडि त सामाजिक सञ्जालमा भेटिन्छ त्यो अन्तर्गत देखिँदाखेरि कुन चाहिँमा समात्यो भने पछाडि त्यो इङ्कित भएको भिडियो सुद्धा आयो भने त त्यो सुद्ध सर्च गरेर हेर्न पाइन्छ अनि त्यस पछाडि हाम्रो तर सर पछिल्लो समय अन्तिममा चाहिँ यो सामाजिक सञ्जालमा या मिडियामा बोल्ने कुरा कसैलाई आक्षेप लगाउने कुरा पनि अलिक सभ्य भएर पनि गर्न सकिन्छ भन्ने त्यो त्यसको अभाव चाहिँ अलिकति छ है त्यो के छैन कि बोल्न पाइन्छ आए जति स्वतन्त्रता छ भनेर चाहिँ छ भनेदेखि अहिले पछिल्लो चरणमा राज्य नै अराजक भएर जस्तो अस्ति ओलीले प्रधानमन्त्री जस्तो मान्छेले केयर बस्या एउटा गाली गरौँ भने तिनवटा गाली गर्नु अर्को पूर्व गृहमन्त्री भन्ने एकजना पत्रकारले होइन अब के भन्नु पुरानो पूर्व पत्रकारले के भन्दै थियो भनेदेखि तपाईँहरूलाई कसैले साइबर एट्याक गर्छ अथवा मिडियाबाट एट्याक गर्छ भने पाँचचोटि चाहिँ त्यसलाई गाली गर्नु नि एकचोटि गाली गर्छ भने हामीलाई सहकारी ठग एकचोटि भनौँ भने त्यसलाई पाँचवटा गाली दिनु भनेर भन्दै थिए यो अराजकता उनीहरूले सिर्जना गरे हो नि।